नमस्कार दर्शक बिनहरू, आज हामी विष्णु माझीको चरी जेलैमाको प्रशंसा सँगै अहिलेसम्म कति भ्युज गयो त र कति लाखौं श्रोताहरूले दर्शकहरूले मन पराउनु भयो त यो गीतलाई र पछिल्लो समयमा विष्णु माझीको खोजी नीति हुन थालेको छ। विष्णु माझी के कारणले सार्वजनिक भइन् दर्शक बिनहरू, यस सम्बन्धमा पनि हामी तपाईलाई जानकारी गराउँछौं। कतै विष्णु माझीलाई सुन्दरमणि अधिकारीले नजरबन्दमा त राखेका छैनन्, यसै सम्बन्धको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौं। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अबको क्रममा विष्णु माझीको चरी जेलैमाको प्रशंसा सँगै विष्णु माझीको सम्पूर्ण जानकारी तपाईलाई हामी यो भिडियो मार्फत गराउँदैछौं। विष्णु माझी सार्वजनिक नहुनुका कारण र विष्णु माझीले अहिलेसम्म एउटा गीत गाए बापत कति पैसा ल्याउँछिन्, अहिले पछिल्लो क्रममा उनको चरी जेलैमा उनको वास्तविक जीवनसँग कति मेल खाएको त होइन भन्ने प्रश्नहरूका जवाब पनि आजको यो भिडियोमा हामी तपाईलाई प्रस्तुत गर्दैछौं। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। लोकदोहोरी गीतकी सर्वाधिक चर्चित गायिका हुन् विष्णु माझी। सार्वजनिक रूपमा नदेखिए पनि माझीका दर्जनौं गीत श्रोता तथा दर्शकहरूले रुचाइरहेका छन्। उनले स्वर भरेका थुप्रै तीज गीतलाई दर्शक तथा श्रोताहरूले रुचाएका छन्, जसको निरन्तरता हो केही दिन अघि सार्वजनिक भएको तीज गीत संग्रह पुतलीको भट्टी भाग 17 चरी जेलैमा, जसका कारण विष्णु फेरि चर्चाको शिखरमा छिन्। तीज नजिकै गर्दा यो गीत युट्युब देखि टिकटक सम्म धेरै रुचाइएको छ। सार्वजनिक भएको एक साता पुगिसकेको छ। गीतले झण्डै 50 लाख भ्युज पाएको छ। गीतमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द लय संगीत छ। गीतका शब्दहरू सरल र मार्मिक छन्, जसले श्रोताहरूको ध्यान तानिरहेको छ। तीज गीतले मौलिकता गुमाइरहेको गुनासो आइरहेको अवस्थामा आएको यस गीतले श्रोता एवं दर्शकहरूलाई छुट्टै आनन्द दिएको छ। नेपाली सांगीतिक क्षेत्रमा विष्णु माझीको एक अलगै रेकर्ड पनि छ। त्यो हो एउटा तीज गीतले धेरै भाग ल्याउने गायिका। उनले हरेक वर्ष पुतलीको भट्टीको नयाँ भाग ल्याउँदै आएकी छिन्। दर्शक बिनहरू, यो वर्ष पुतलीको भट्टी भाग 17 को रूपमा चरी जेलैमा बोलको गीत सार्वजनिक भएको छ। गत वर्ष उनको स्वरमा पुतलीको भट्टी भाग 16 नदी है सलल सार्वजनिक गरिएको थियो। लोकदोहोरी क्षेत्रमा जानकारका अनुसार विष्णुले विक्रमसम्म 2061 सालमा पुतलीको भट्टीमा बोलको तीज गीत सार्वजनिक गरेकी थिइन्। त्यसयता उनले हरेक वर्ष पुतलीको भट्टीको नयाँ भाग ल्याउँदै आएकी छिन्। आफ्नै लगानीमा सञ्चालन रहेको सपना म्युजिक इन्स्टिट्युटको प्रस्तुतिमा रहेको पुतलीको भट्टीका अधिकांश भागहरू विष्णुका श्रीमान सुन्दरमणि अधिकारीकै शब्द लय संगीतमा रहेका छन्। दर्शकबिन, पछिल्ला भिडियोहरूलाई सुन्दरमणि स्वयंले निर्देशन गर्दै आएका छन्। यो वर्षको पुतलीको भट्टीमा सुन्दरमणिको शब्द संगीत निर्देशन रहेको छ। नेपाली सांगीतिक क्षेत्रको केही समय अगाडिसम्म केही गायिकाले तीज गीतको भाग सार्वजनिक गरेका थिए। प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, हरिदेवी कोइराला, बीमा कुमारी धुरा, लक्ष्मी नेउपाने लगायतका गायिकाले तीज गीतको विभिन्न भाग सार्वजनिक गरिरहेका छन्। पछिल्ला केही वर्ष यता तीज गीतको अर्को भाग सार्वजनिक गर्ने क्रम वात्तै बढेको छ, तर निरन्तर रूपमा यति धेरै भागसम्म अरू कुनै पनि तीज गीत सार्वजनिक भएका छैनन्। नेपाली सांगीतिक क्षेत्रमा सर्वाधिक चर्चित गायिकाको रूपमा परिचित विष्णुले तीज गीतले धेरै भाग स्वर दिने गायिकाको रूपमा पनि अलगै रेकर्ड राखेकी छिन्। दर्शक बिनहरू, पछिल्लो क्रममा विष्णु माझीको चरी जेलैमा र विष्णु माझीको वास्तविक कहानी तपाईको लागि हामी प्रस्तुत गरेका छौं। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। चरी जेलैमाको र विष्णु माझीको हामी भित्री रहस्य आज तपाईहरुलाई सार्वजनिक गर्दैछौं। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यति बेला विष्णु माझीको नयाँ बिरही गीत चरी जेलैमा चर्चामा छ। गीतको प्रशंसा सँगै यसले बोलेको मर्म गायिकाको निजी जीवनसँग मेल खाएको भनेर धेरैले प्रतिक्रिया जनाएका छन्। जब विष्णु माझीको गीत हिट लिस्टमा चढ्छ, सामाजिक सञ्जालमा उनको बारेमा चासो र चिन्ताहरू व्यक्त गरिन थालिन्छ। नेपाली लोक संगीतमा नम्बर 1 गायिकाको ताजा भिरेकी यी स्वरकी धनी जीवनशैली अलिक रहस्य छ। उनलाई आफ्नै श्रीमानले लामो समयदेखि घरभित्रै बन्धक झैं बनाएर राखेको धेरैले विश्वास गर्दछन्। तपाईले गुगलमा विष्णु माझी टाइप गरेर तस्बिर खोज्नु भयो भने एउटा भन्दा बढी तस्बिर भेट्न मुस्किल पर्छ। 10 वर्ष भन्दा अगाडिदेखि उनको यही मात्रै तस्बिर चल्तीमा छ। उनले गाएका गीतका कभर फोटोहरूमा पनि यो भन्दा दोस्रो तस्बिर पाइँदैन। यसबाहेक एकाध तस्बिर र भिडियो भेटिन्छन् जुन उनको विवाह भन्दा पहिलेका हुन्। यदि युट्युबमा विष्णुको अन्तर्वार्ता सर्च गर्नुभयो भने त एउटा पनि भेट्नुहुन्न। खासमा उनको आजका दिनसम्म एउटा पनि मिडियामा अन्तर्वार्ता दिएकी छैनन्। विष्णु मात्रै होइन, उनका श्रीमान सुन्दरमणि पनि मिडिया भनेपछि 4 कोस पर भाग्छन्। सुन्दरमणि सामाजिक सञ्जाल चलाउँछन्, तर केवल आफ्ना गीत शेयर गर्ने बाहेक अन्य कुनै गतिविधि देखिँदैन। आजकल एकाध गीतहरू हिट हुन साथ गायिका मिडियामा आउँछन्, युट्युबलाई लाइन लगाएर अन्तर्वार्ता दिन्छन्। धेरै कलाकारहरू यस्ता छन् जो पाइन खाई
जाँदा पनि 2-4 युट्युबरलाई पनि लगाउन बेर लाउँदैनन्। विष्णु सुन्दरमणिको यो दम्पत्यको जोडी यस मानेमा असाध्यै पृथक छ। द्वन्द्वकालका प्रचण्ड बाबुराम मिडियाका लागि जति दुर्लभ थिए त्यो भन्दा बढी दुर्लभ छन् विष्णु र सुन्दरमणि। काठमाडौँमा उनीहरू कहाँ बस्छन् भन्नेसम्म मिडिया कर्मीले सुइको पाउन सकेका छैनन्। अरू त अरू ऋषि धमालले समेत। विष्णु माझी सार्वजनिक रूपमा कतै देखा नै पर्दैनन्। गीत गाउन स्टुडियो आउँदा बाहेक उनको अरू कलाकारसँग भेटघाट र बोलचाल हुँदैन। उनीसँग काम गरेका कलाकारहरूका अनुसार स्टुडियोमा पनि गीत गाउने बेला डामडुम झ्यालको पर्दा बन्द गर्छिन्, सोधेका प्रश्नको जवाब हो होइन मा टुङ्गाउँछिन्, लामो कुरा कसैसँग गर्दैनन्, कसैसँग फोटो खिच्न मान्दैनन्। देश विदेशमा आयोजना हुने सांगीतिक कार्यक्रममा कतै पनि विष्णु माझीको उपस्थिति हुँदैन। कोरोना सुरु भन्दा अगाडि देशभित्र आयोजना हुने मेला महोत्सव तथा विदेशमा हुने स्टेज सोहरूमा धेरै गायक गायिकाहरू व्यस्त हुने, त्यही नै उनीहरूको आर्थिक अवस्था उकास्ने प्रमुख आधार थियो। तर जति डिमान्ड भए पनि विष्णु माझी कुनै पनि स्टेज शोभा गाउन पुग्दैनन्। स्टुडियो गायनमै आफूहरूलाई सीमित राख्न सामाजिक सञ्जालमा विष्णु माझीको आफ्नो एकाउन्ट छैन। खासमा उनी मोबाइल नै चलाउँदैनन्। बाहिर निस्किँदा सधैँ मुखमा मास्क लगाउँछिन्। यसरी जम्यो विष्णु र सुन्दरमणिको जोडी। स्याङ्जाको रत्नपुर गाविस वडा नम्बर 6 चापाकोटमा आर्थिक रूपले एक विपन्न परिवारमा जन्मेकी विष्णु माझी। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवार दैनिक जीवन यापन समेत चुनौतीपूर्ण थियो। बुबा आमाकी जेठी छोरी विष्णुले स्थायी विद्यालयमा कक्षा 5 सम्म पढेकी छिन्। आर्थिक समस्याका कारण पढाइलाई निरन्तरता दिन सकिनेन्। बरु सानैदेखि गीत संगीततर्फ ढल्किन लोक दोहोरी दक्कल राख्ने उनको सानैदेखि युनिक स्वर थियो। विष्णुको प्रतिभा चिनेर पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले उनलाई 13 वर्षकै उमेरमै व्यवसायिक गीतमा प्रवेश गराएका हुन्। यो 2058 सालको कुरा हो। नारायण त्यति बेला लोकगीत प्रतियोगितामा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यही क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा विष्णुले भाग लिएर प्रथम भएकी थिइन्। विष्णुले गाएको गीतबाट प्रभावित बनेका नारायणले उनका बुबासँग भेट गरेर छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बुबा आमा तयार भए। त्यसपछि नारायणले विष्णुलाई आफ्नो जोडी बनाएर थुप्रै प्रतियोगितामा भाग लिए र पुरस्कार पनि जिते। 2061 सालमा आयोजित पाल्पा महोत्सवमा विष्णुको भेट पोखरेली गायक सुन्दरमणि अधिकारीसँग भयो। सुन्दरमणि पनि विष्णुको स्वरबाट मोहित बने। त्यति बेला उनी पनि एक संघर्षशील गायक थिए। विभिन्न दोहोरी प्रतियोगितामा भाग लिँदै आए पनि खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनेर गीत गाउन पाए सफल हुने उनको सोच र नारायणसँग प्रस्ताव राखे। नारायण मार्फत विष्णुको परिवारको सहमति लिएपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते लेखनाथ महोत्सव उनलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा विष्णु र सुन्दरमणिको जोडी पहिलो भयो। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ ल्याएका हुन् र काठमाडौँमा उनीहरू लिभिङ टुगेदरमा बस्न थाले। पछि बिहे गरे। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा नयाँ यात्रा सुरु गरे। उनीहरूले गाएका केही गीत हिट भए पनि खास गरी विष्णुको टिपिकल आवाज लोकदोहोरीमा मन पराइयो। तत्कालीन समयमा चलेका बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सृजना बिराई थापा, शर्मिला गुरुङ लगायत उनले चुनौती दिन थालिन्। त्यति बेला विष्णु 2500 पारिश्रमिक लिएर गीत गाउँथिन्। 2064 सालमा विष्णुको चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतहरू स्वर भर्न भ्याउँथिन्। गीत सँगै विष्णुलाई धेरैतिरबाट कार्यक्रमका लागि अफर आउन थाले पनि उनी कतै गएनन्। आफूलाई घर र स्टुडियो सीमित राखिन्। एउटा गीतको रेट 2 लाख। विष्णुको प्रोफेसनल लाइफलाई श्रीमान सुन्दरमणिले नै ह्यान्डलिङ गर्दै आएका छन्। अहिले पनि कसैले विष्णुलाई काम गराउनु पर्यो भने सुन्दरमणिसँग डिल गर्नुपर्छ। सबै कुरा उनले नै तय गर्छन्। विष्णुलाई स्टुडियो ल्याउने लैजाने पारिश्रमिक पनि प्राय जस्तै उनले नै बुझ्छन्। विष्णु माझी अहिलेकी सर्वाधिक महँगी गायिका मानिन्छ। सालको आउनु भन्दा अगाडि उनी एउटा गीत गाएको 1 लाख रुपैयाँ लिन्थिन्। अहिले उनको रेट यो भन्दा दोब्बर छ। सालको 5 सुपरहिट भएसँगै सुन्दरमणिले विष्णुको रेट 1 लाखबाट 2 लाख पुर्याइदिएका थिए। रेट आकाशिएपछि धेरै संगीतकर्मीले चाहेर पनि उनलाई लिन सकेनन्। त्यसपछि विष्णुको गीतको फलो कम हुँदै गएको छ। संख्यात्मक रूपमा कमी आएसँगै उनको करियर पनि केही शिथिल देखिएको थियो। अब चरी जेलैमाको सफलतासँगै फेरि उनको डिमान्ड बढ्न सक्ने अनुमान गरिएको छ। यो गीत विष्णु सुन्दर
सुन्दरमणिको होम प्रोडक्सन हो। जम्लिया सन्तान र खुसी परिवार। पोखरा स्थित सुन्दरमणिको गाउँमा एक छिमेकीका अनुसार विष्णु र सुन्दरमणि बीचको दाम्पत्य सम्बन्ध कुनै समस्या देखिएको छैन। उनीहरूका जम्लिया छोरा छन्। 2072 सालको भूकम्पका विष्णुले जम्लिया सन्तान जन्माएकी हुन्। गाउँघरमा सुन्दरमणिको छवि राम्रै छ। उनी छिमेकीसित बोलचाल गर्छन्। विष्णु भने गाउँमा जाँदा पनि घर बाहिर खासै ननिस्किने गरेको बताउँछन्। उनीहरू हरेक वर्ष दसैँ मान्न गाउँ आउँछन्। ती छिमेकीले भने छोराछोरी दुवैजना हाँसी खुसी नै देखिन्छन्। विष्णु र सुन्दरमणिले पोखरा लेक साइडको एक मन्दिरमा बिहे गरेका थिए। सानो जमघट भएको वैवाहिक समारोहमा खसी काटेर भोज खुवाएको थिए। जनजाति बिहे भए पनि सुन्दरमणिको परिवारले त्यसलाई कुनै इस्यु बनाएन। सुन्दरमणिको परिवार जातभातको विषयमा कट्टर छैनन्। कास्कीको साबित लेखनाथ नगरपालिका स्थित गाउँमै सुन्दरमणिको पुर्ख्यौली गर्छ। पारम्परिक रूपमा खेती किसानी गर्ने उनीहरू मध्यवर्गीय परिवार हुन्। गीत संगीतमा लागेर सुन्दरमणि र विष्णुले आर्थिक स्तर उकासेका छन्। विष्णुसँग भेट हुनु अघि सुन्दरमणिको परिवारले गति लिन सकेको थिएन। संगीतमा लाग्दा उनले आफ्नो पुर्ख्यौली खेत समेत बेचेका थिए। तर अहिले भने उनीहरू मजबुत स्थितिमा छन्। सुन्दरमणिको आफ्नै गीत स्टुडियो सपना म्युजिक इन्स्टिट्युट अनामनगरमा रहेको छ। सरकारले नै खोजेपछि 2075 सालमा विष्णु माझीले गाएको सालको पदको टोपरी बोलको गीत को बजार पिटेसँगै मिडियाले उनको खोजी नीति गर्न सुरु गरे। सुन्दरमणिले विष्णुलाई घरभित्र कैद गरेर राखेको चर्चा व्यापक भएसँगै त्यस क्रममा प्रशासनले समेत ध्यान आकर्षण भएको थियो। विष्णुको गृह जिल्ला स्याङ्जाका सिडिओ उनीहरू दुवैलाई जिल्ला प्रशासन कार्यालयमा ढाकेका थिए। प्रशासनले बोलाएपछि उनीहरू 2075 साल पुस 2 गते त्यहाँ हाजिर भएका थिए। त्यति बेला विष्णु माझी शिरदेखि पाउसम्म कपडाले ढाकेर जिपर्का पुगेकी थिइन्। कालो पछ्यौरीले टाउको ढाकेर मुखमा कालो मास्क र कालै ओभरकोट लगाएकी विष्णुलाई एकाध पत्रकारले आफ्नो क्यामेरामा कैद गर्न भएका थिए। उनको सार्वजनिक भएको पछिल्लो तस्बिर नै त्यही हो। स्याङ्जाका तत्कालीन पर्जीय कोष हरि निरौलाले विष्णु र सुन्दरमणिसँग सोधपुछ गरेका थिए। विष्णुले आफू कसैको करकाप र बन्देजमा नभई स्वेच्छाकै रूपमा यसरी बसेको बताएकी थिइन्। मलाई श्रीमानले सधैँ सहयोग गर्नु भएको छ विष्णुले भनेकी थिइन्। आफ्नो जीवनसँग खुसी छु। पहिले विभिन्न सांगीतिक कार्यक्रममा भाग लिने गरेकी उनी बिहेपछि घुमघाम बन्ने श्रीमानको दबाव हो कि भन्ने आशंका थियो। तर सिडिओसँग पनि केही नबताएपछि यस्तो आशंका त्यत्तिकै मत्थर भएको छ। पहिले प्रहरी प्रशासनले पनि उनीप्रति चासो लिन छोडेको छ। विष्णु माझीको चरी जेलैमा गीतको प्रशंसा र उनीको जन्मघर र पोखरेली गायक सुन्दरमणि अधिकारीको फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गरेका छौं। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। हामी विष्णु माझीका फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्दै जानेछौं।